अहिलेसम्म अत्तो पत्तो थाहा छैन. गाउँको मान्छेले तैँले लर मारेर आइस भनेर भन्छन् अनि सासूले लर तैँले पनि मारेर आइस भनेर भन्नुहुन्छ मलाई सासूले. मेरो छोरो लर मारेर आइस भनेर मलाई सासूले मान्छे पनि जोड्नु भयो. गेटमा बसेपछि अनि ल जाम पूजा गर्न भन्नुभयो अनि आमा काइली सासू चाहिँ तल जानुभयो झोला राख्न अनि झोला राखेर पर्खिनु त आमा आसीसँगै जाम्ला हामी मन्दिर तिनैजनासँगै जाम्ला नि त पूजा गर्नु भन्दा उसो भए तैँ मात्रै जा पूजा गर्न म जान्न भनेर अनि फन्केर हिँड्नु भएको. उहाँ म मन्दिर गएर आउँछु भने अनि म फेरि मन्दिर फेरि उकालो लाएँ. उकालो लाएर मन्दिरको वरिपरि गएँ खोजेँ कहीँ पाइनँ. फेरि कति टाइम लाग्छ त्यो मन्दिर जानलाई? मन्दिर जानलाई म 8:30 बजी हिँडेको मान्छे म 2 बजी मन्दिर पुगेको थिएँ. 8:30 बजी हिँडेको मान्छे म 2 बजी मन्दिर पुगेको थिएँ. दाइ त्यस्तरी रुँदै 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 गएको थिएँ. मैले घरमा काम गरेर ल्याएको पैसा अनि मैले नुन तेलहरू लिएर आउँथेँ किनेर अनि मैले भन्थेँ नुन तेल लिएर बेचेर खानुहुन्थ्यो उहाँले. अनि मैले भन्थेँ यो नुन तेल लिएर बेचेर त नखानु न, छोरछोरीलाई खुवाउनु पऱ्यो नि, छोरछोरीलाई भोकै राख्न भएन भनेर मैले गाली गर्दाखेरि त्यो गालीको शब्द मलाई तैँले रक्सी खान नदिने मलाई भनेर मलाई गाली गर्नुहुन्थ्यो कि. मैले कहिले कहिले एकदमै रक्सी खाएर नराम्रो शब्द आएको बेलामा तपाईँले 2-4 झापडा हान्नु पनि भएको थियो होइन? रक्सी खाएको बेलामा र अनि अलिकति छोराछोरीले अलि नराम्रो शब्दखेरि बोल्दाखेरि मैले उहाँलाई पिट्थेँ पनि मैले उहाँलाई श्रीमानलाई कुट्नु तपाईँले पिट्थेँ मैले उहाँलाई रक्सी खाएर नचाहिँदो गरेर बुङ्गै नाङ्गै हुँदाखेरि मैले उहाँलाई पिट्थेँ. कहाँबाट म काउसती 8 नलपरासीबाट. के नाम हजुरको? मेरो कल्पना सुवेदी. आज के थियो तपाईँ श्रीमान? मेरो श्रीमान हराउनु भएको थियो र त्यही भएर म श्रीमानको खोजीमा आएको. दाइ अब तपाईँको कहाँबाट हराउनु हो, कहाँ जाँदा हराउनु हो सबै सुरुबाट भन्नुहोस्. मेरो श्रीमान जम्मू काश्मीर वैष्णो देवी मन्दिर जाँदाखेरि हराउनु भएको थियो. उहाँबाट हराउनु भएको, आफै निक्लेर हिँड्नु भएको. अहिले त्यो होइन, तपाईँ यसरी भन्नुहोस् कि तपाईँको बालबच्चा कतिवटा, विवाह कहिले भयो, तपाईँहरू त्यो जम्मू काश्मीर किन जानुभएको थियो होइन, त्यहाँबाट सुरु गर्नुहोस्. मेरो बिहा भएको 60 सालमा अनि हामी जम्मू काश्मीर झन् वैष्णो देवी मन्दिर पूजा गर्न भनेर गएथ्यौँ. मेरो छोराछोरी छन् 4 जना, 3 नानी, एउटा बाबु छन् मेरो छोराछोरी. उहाँ मन्दिर जाँदाखेरि उहाँ मन्दिरबाट उहाँ निक्लेर हिँड्नु भयो. अहिलेसम्म 2 वर्ष भयो, अहिलेसम्म अत्तो पत्तो थाहा छैन. त्यही भएर म यहाँ तपाईँहरू मन्दिर घुम्न जानुभएको थियो? पूजा गर्नको लागि गएथ्यौँ हामी. को जानुभएको थियो? श्रीमान, मेरो सानो छोरी र अनि काइली सासू जानुभएको थियो. तपाईँहरू जम्मू काश्मीर तपाईँको श्रीमान के काम गर्नुहुन्थ्यो? बस्नुहुन्थ्यो, पहिल्यै उहीँ काम गरेर बस्नुहुन्थ्यो अरे. अनि त्यही भएर जान उहाँले विष्णु मातासँग भकल गर्नुभएको रहेछ. मेरो श्रीमतीलाई सन्चो भओस्, म तपाईँको थानमा मेरो श्रीमती लिएर आउँछु भनेर भकल गर्नुभएको रहेछ र त्यही अनुसारले हामी पूजा गर्नु भनेर गर्थ्यौँ जम्मू काश्मीरमा. यसरी माया गर्ने श्रीमानले, यसरी भाकल गर्ने श्रीमानले तपाईँलाई छाडेर त कसरी जानुभयो होला? न कुनै घटना दुर्घटना भयो कि? केही भएन सर. हामी त्यो दिन हामी जाँदाखेरि मन्दिर जाँदाखेरि राम्रैसँग बोलेरै जानुभयो, हाँसेरै जानुभयो. त्यो दिनको कुरा सुनाउनुहोस् मलाई. त्यो दिनको दिन हामीलाई के भयो भने राम्रैसँग हामी फेदीमा उकालो उक्लिँदाखेरि बाढगङ्गाबाट फेदीबाट उक्लिँदाखेरि अनि श्रीमानसँग हामी सँगै बोल्दै गएको छौँ अनि उहाँले के भन्नुभयो. मैले भने नुहाएर जाम बाढगङ्गाबाट नुहाएर जाम भन्दाखेरि उहाँले के भन्नुभयो, यहाँ चोर लाग्छ, यहाँ नुहाउने होइन भन्नुभयो. अनि मैले भने यत्रो मन्दिर आउँदा पनि हामी नुहाउन नपाउने, किन मैले नुहाउन नपाउने भन्दै यस्तै कुरा गर्दै गर्दै म उकालो लागेँ. उकालो लाग्दाखेरि माथि जाँदाखेरि पानी पऱ्यो, पानी परेर रुजायो अनि के भन्नुभयो, तैँले नुहाउन पाइनस् भनेर भन्थिस् नि, नुहाउन पाइहालिस् नि भनेर भन्नुभयो. म खुसी छु, नुहाउन पाएँ म खुसी छु भने मैले यसरी नै भन्दै भन्दै गएँ. अनि अलि माथि पुगेपछि चिसो खान्छस् भनेर आमाले सोध्नुभयो. चिसो खानुभयो 1 गिलास अनि मलाई के भन्नुभयो, नानी मेरो कोखो दुख्यो भन्नुभयो. अनि भात खानुभयो होइन, यत्रो 4-5 दिन भयो तपाईँले भात खानुभयो होइन, त्यही भएर कोखो दुख्यो होला बुढो भने मैले यसरी नै भनेको. अनि कोखो दुख्यो नानी भन्नुभयो. सँगै खाना चाहिँ उहाँले किन खानुभएको थिएन? उहाँले रक्सी खानुहुन्थ्यो. नेपाल सन्जेलसम्म उहाँले एकदमै रक्सी खानुभएको, तर सुनौली कटेपछि उहाँले रक्सी खानुभएको होइन, त्यसरी खानु भएन, रक्सी खानु भएन. सुनौल कटेपछि रक्सी खानु भएन, नेपाल सन्जेलसम्म त एकदमै रक्सी खानुभएको थियो. अनि उहाँले खाना खाँदै खानु भएन. अनि उहाँ लिएर गयौँ, लिएर गएपछि अनि मैले भने प्रसादी किन्न जानु भने मैले भने अनि जान्न तैँ नै जा भन्नुभयो. प्रसादी किनेर लिएर आएँ मैले, प्रसादी किनेर लिएर आएपछि अनि हात खुट्टा धोएर
गयौँ गेटमा बसेपछि अनि ल जाम पूजा गर्न भन्नुभयो अनि आमा काइली सासु चाहिँ तल जानुभयो झोला राख्न अनि झोला राखेर पहरिनु त आमा आसीसँगै जाम्ला हामी मन्दिर तिनैजनासँगै जाम्ला नि त पूजा गर्नु भन्दै उसो भए तैँ मात्रै जा पूजा गर्न म जान्न भनेर अनि फन्केर हिँड्नु भएको उहाँ त्यसरी फन्केर हिँड्नु भयो अनि मलाई पनि धकल दिनुभयो एक्कासी धकल दिनुभयो मलाई धकल दिएर म लटेँ म लटेर उठेर हेर्दाखेरि मैले देखिनँ कहीँ पनि देखिनँ अनि नदेखेपछि पक्कै पनि थिएन होला त्यहाँ केही पनि थिएन त्यत्तिकै निक्लेर हिँड्नु भएको उहाँ त्यसै निक्लेर हिँड्नु भयो कि त्यो दिन अनि एक्कासीमा रिसाउनु भयो कसरी त उहाँ कसरी रिसाउनु भयो भने मलाई केही पनि थाहा भएन त्यत्तिकै रिसाउनु भयो रिसाएर हिँडिहाल्नु भयो अनि रिसाएर हिँड्नु भयो अनि एकछिनपछि म भित्र पसेँ पूजा गर्नलाई भित्र पसेँ पसेर आमा र म पछि जाँदैथ्यौँ जाँदाखेरि बाहिर देखेँ मैले बाहिर देखेर के भने अनि आमा ऊ छोरा भनेर मैले यसरी नि भने आमा ऊ छोरा हेर्नु त भनेर अनि आमाले के भन्नुभयो ओ सूर्य आइज यसरी आइज भनेर भन्नुभयो आमाले अनि त्यहाँबाट आउनु न भन्नुभयो अनि मैले भने आउनु न कस्तो मन्दिरको ठाउँमा आएर नि तपाईँले मलाई यस्तो धोका दिनुभएको आउनु न नानीले बाबा भनिन्छे आउनु भनेर मैले यसरी बोलेको कान्छी छोरी पनि सँगै छ कान्छी छोरी पनि सँगै छ अनि आउनु न बुढो भनेर भन्दाखेरि आउनु न भनेर हिँड्नु भयो दाइ त्यसरी अहिलेसम्म मेरो जिउँदो थाहा पत्तो छैन त्यही भएर मैले आज त्यहाँबाट हिँडेको उहाँ हिँडेको हिँड्नु भयो हिँडेको हिँड्नै हुनुभयो केही थिएन केही थिएन त्यसरी हिँड्नु भयो अहिलेसम्म अत्तो पत्तो थाहा छैन गाउँको मान्छेले तैँले लगाएर मारेर आइस् भनेर भन्छन् अनि सासूले लगाएर तैँले पनि मारेर आइस् भनेर भन्नुहुन्छ मलाई सासूले मेरो छोरो लगाएर मारेर आइस् भनेर मलाई सासूले मान्छे पनि जोड्नु भयो मलाई गाउँको मान्छेले नआएर कति ठुकेर कति भने मलाई मलाई त अरू केही होइन त मेरो लागि नभए पनि मेरो छोरछोरीको लागि र आमाको लागि आउनुहोस् मेरो लागि भए पनि नआउनुहोस् मेरो लागि बरु नआउनुहोस् तर तपाईँको छोरछोरी र आमाको लागि आउनुहोस् भनेर मैले यति भन्नु चाहन्छु अरू मैले केही भन्दिनँ उहाँलाई छोरछोरी छन् चारजना सानसानो छन् अर्काको काम गरेर दिनदिनै अर्काको काम गरेर ल्याएर छोरछोरीलाई घन्टी गरेर ल्याएर छोरछोरीलाई पालेर पढाएछु मैले अहिले आमाले कालिन्जातिर नि मेरो छोरो लगाएर मारेर आइस मात्रै भन्नुहुन्छ गाउँकाले नि त्यसै भन्छन् तपाईँको सासु पनि जानुभएको थिएन काइली सासु जानुभएको थियो अनि उहाँले भन्नुहुन्न यस्तो भनेर भन्नुहुन्छ उहाँले सबै कुरा भन्नुहुन्छ भने पनि मेरो सासुले त्यो कुरा बुझ्नु भएन त्यो कुरा मेरो सासूले बुझ्नु भएन श्रीमानले पनि मेरो जुलाईलाई यस्तो दुःख पर्छ भोलि मेरो श्रीमतीले यसरी दुःख पाउँछ भनेर मेरो श्रीमतीले यसरी दोष पाउँछ भनेर मेरो श्रीमानले नि सोध्नु भएन कि मलाई त्यसपछि के भयो तपाईँहरू उहाँ हिँडेपछि उहाँ हिँडेपछि मैले पुलिस उहाँ हिँड्नुभयो हिँडेपछि हामीले खोज्न लागेपछि अनि मलाई त म हिन्दी बोल्न जान्थिनँ अनि मेरो सासु जान्नुहुन्थ्यो अनि गएर हामीले अनि माइक लगाउने कहाँ हो भनेर सोध्नुभयो अनि सोद्धाखेरि एक नम्बर कोठामा छ जहाँ माइक लाउन भन्यो अनि एक नम्बर कोठामा गएर नेपालबाट आएको सूर्य फल्नु ठाउँमा आइज तेरो बाल तेरो बच्चा र तेरो मा यसरी यहाँ यसो बसेहन् भनेर भन्यो पुलिसले पनि त्यसरी फोन गरिदिनु भयो फोन गर्दाखेरि अत्तो पत्तो भएन त्यो दिन थाहा नै भएन अनि मैले भने मेरो सासूलाई के भन्यो भने अनि आमा छोरा आउनुहुन्छ होला जाम तल फेदीमा गएर बसौँ हामी भनेर भने मैले यसरी नि भनेपछि ल जाम त नि भनेर झोला आफूलाई भन्नुभएको झोला बोकेर जान सकिँदैन नानी ल हिँड यो झोला यहीँ राखेर जाम है भन्नुभयो अनि मैले म हिन्दी बोल्न जान्दिनँ तपाईँले भन्नु नि त भनेको एउटा झोला राखेको कति भने 160 रुपियाँ लिन्छ भने ल ठिक छ भनेर एउटा झोला त्यहाँ राखेर अनि बुढाबुढी त्यसरी उकालो लागेको हो अनि भोलि त्यो दिन हामी बेलुका तल झरौँ फेदीमा झर्दाखेरि यहाँ आउनुभयो दाई भनेर सोद्धाखेरि आउनु भएन तपाईँको श्रीमान भनेर भन्यो त्यो मान्छेले मलाई अनि हामी त्यही फेदीमा बाटोमा बस्यौँ रातभरि बाटोमा बसेर अनि माइक लाउने ठाउँ कहाँ भन्दाखेरि माथि छ जा भने माइक लाउने ठाउँमा गएर अनि फेरि मैले पुलिसलाई भने मेरो श्रीमान आउनु भएन किन आउनु भएन यस्तो मन्दिर आउँदा पनि मेरो श्रीमान यसरी हराउने भनेर भन्दाखेरि पुलिसले भने दारु खान्थ्यो भन्दाखेरि मैले खान्न भनेर भने त्यो दिन अब खानुभएको थिएन नाखाएको कुरालाई मैले खान्नै भने त्यो दिन चाहिँ मैले खानुभएको थिएन सर भने मैले यसरी नै भने चाहिँ ल ठक छ तेरो श्रीमान आउँछ यहीँ बस भने भोलिपल्ट बिहान पनि आउनुहुन्छ भन्दै बस्दै आउनुहुन्छ भन्दै बस्दै गरेँ आउनु भएन नआएपछि मैले अनि मेरो आमालाई के भन्यो भने आमा नानी यहाँ बाटोमा सुति छ तपाईँले हेर्नु
म मन्दिर गएर आउँछु भने अनि म फेरि मन्दिर फेरि उकालो लाएँ उकालो लाएर मन्दिरको वरिपरि गएँ खोजेँ कहीँ पाइनँ फेरि कति टाइम लाग्थ्यो त्यो मन्दिर जानलाई मन्दिर जानलाई म 8:30 बजी हिँडेको मान्छे म 2 बजी मन्दिर पुगेथेँ 8:30 बजी हिँडेको मान्छे म 2 बजी मन्दिर पुगेथेँ दाइ त्यसरी रुँदै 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 गएथेँ म त्यसरी रुँदै रुँदै गएर मन्दिरमा गएर खोजेर मैले कहीँ पाइनँ र फेरि मैले 1 नम्बर कोठामा गएर फेरि माइक लगाएँ अनि माइक लगाउँदा पुलिसले के भने हिजोदेखि हराएको तेरो श्रीमान आएन अनि अह सर आएकै छैन मेरो श्रीमान कहाँ जानुभयो भन्दाखेरि अनि पुलिसले के भन्यो अनि तेरो श्रीमानको फोटो छ भनेको छैन सर भनेको अनि त तल त पसेको ठाउँमा फोटो छ कि छैन त्यहाँ टिकट दिने ठाउँमा भने टिकट दिने ठाउँमा छ सर भने त्यहाँ गएर टिकट दिने ठाउँमा फोटो थियो उहाँहरूले खिचेको फोटो थियो उहाँहरूले फोटो निकाल्नु भयो फोटो निकालेर के भन्नुभयो भने बहुत अच्छा छ तेरो श्रीमान त हराएको होइन तेरो श्रीमानले तँलाई लुकेको हो तेरो श्रीमान भनेर यसरी नै भन्नुभयो कि मलाई अनि म रुँदाखेरि मेरो नानी रुँदाखेरि नि के भन्नु भने नरुनु नरुनु नरो त रुनी होइन त नरो भने तेरो आमा कति वर्षको छ भन्थे त्यो 84 गर्ने बेला भयो आमालाई भने मैले यसरी तेरो बुढी आमा सासु बुढी रहेछ तेरो श्रीमानको लास हामी यहाँ मन्दिरको वरिपरि भेटियो भने तँलाई हामीले 5 लाख रुपियाँ दिन्छौँ तेरो छोराछोरी पनि पढाइदिन्छौँ त नरो भनेर भन्नुभयो मलाई पुलिसले त्यसरी नै सम्झाउनु भयो अनि सम्झाएपछि कागजपत्र बनाइदिनु भयो कागजपत्र बनाएर त नेपाल जा भन्नुभयो तेरो बुढी सासु है तेरो बच्चा सानसानो है त नेपाल जा नेपाल गएर गर हामी तेरो श्रीमानको लास भेट्यो भने तँलाई हामीले 5 लाख रुपियाँ दिन्छु भनेर उहाँहरूले कागज बनाइदिएर मैले रिपोर्ट गरेर अनि बल्ल नेपाल आएँ नेपाल आएपछि मेरो सासुले मेरो छोरो लगाएर हराएर मारेर आएपछि भन्नुभयो मलाई जतिखेर नि अहिले मैले दिनदिन अर्काको काम गर्दै ल्याउँदै खुवाउँदै दिनदिन अर्काको काम गर्दै ल्याउँदै छोरछोरी पालेछु सासुलाई नि पाल्नै पऱ्यो अहिले मेरो श्रीमानले मलाई यति धोका दिएर बस्नुभएको छ मेरो लागि होइन मेरो छोरछोरीको र आमाको लागि आउनु मेरो लागि नआए पनि मलाई अरू केही चाहिँ मेरो लागि नभए पनि मेरो छोरछोरी र आमाको लागि आउनु भनेछु मैले मैले छोरछोरी पढाउनु नि मलाई गाह्रो भयो जनकल्याण स्कुलमा पढाउँछु तर पनि मेरो सर म्याडमले मेरो दुःख देखेर फ्रीमा पढाइदिनु भएको छ स्कुलमा पनि मेरो बच्चाहरूलाई तपाईँसँग चाहिँ सासु पनि भन्नुहुन्छ सँगै सासु पनि हुनुहुन्छ मसँग सँगै भनेर तपाईँ उही घरमा हुनुहुन्छ उही मेरो सासुको एउटै छोरा हो छोरी पनि छैनन् छोरा पनि छैनन् त्यही एउटै छोरा हो मेरो सासुको पनि त्यति एउटा यो छोरो पनि ससुरा हुनुहुन्न मेरो श्रीमान 10 वर्षको हुँदाखेरि मेरो श्रीमान बित्नु भएको के अरे बाबा बित्नु भएको अरे गाउँले तपाईँलाई किन त्यसरी नराम्रो पर्ने के हो भने श्रीमानले रक्सी खानुहुन्थ्यो मैले काम गर्न जान्थेँ पहिला अनि मैले घरमा काम गरेर ल्याएको पैसा अनि मैले नुन तेलहरू लिएर आउँथेँ किनेर अनि मैले भन्थेँ नुन तेल लगाएर बेचेर खानुहुन्थ्यो उहाँले अनि मैले भन्थेँ यो नुन तेल लगाएर बेचेर त नखानु न छोरछोरीलाई खुवाउनु पऱ्यो नि छोरछोरीलाई भोकैराख्न भएन भनेर मैले गाली गर्दाखेरि त्यो गालीको शब्द मलाई तैँले रक्सी खान नदिने मलाई भनेर मलाई गाली गर्नुहुन्थ्यो कि त्यही भएर श्रीमानलाई गाली गरेँ भनेर मलाई गाउँकाले पनि तैँले श्रीमानलाई यसरी गाली गर्थिस् नि भनेर भन्थेँ मैले भन्थेँ मैले रक्सी खाँदाखेरि मैले गाली गर्थेँ नगर्ने होइन मैले रक्सी खाँदाखेरि गाली गर्थेँ मैले चामल नुन तेल चिनी चियापत्ती लिएर जाँदाखेरि मैले गाली गर्थेँ किन मेरो छोरछोरी भोकै हुन्छन् भनेर मैले गाली गर्थेँ त्यसरी गाली गर्थेँ अहिले त मैले केही उहाँलाई केही भन्दिनँ तर मेरो लागि होइन आमाको लागि र छोरछोरीको लागि आउनु भनेर मैले बोलाउँछु मैले त त्यति मैले उहाँलाई के भन्छु भने मेरो छोरछोरीको लागि र आमाको लागि आउनुहोस् र आमा अहिले 84 गर्ने बेला भयो कि आमाको आँसु नमागिदिनु मैले त्यही भन्छु कि उहाँलाई अरू मैले केही भन्दिनँ दाइ हस् श्रीमानको नाम सूर्य भन्नुभयो सूर्य सुवेदी ओके सूर्यजी अब तपाईँ 2 वर्ष पहिला यसरी पवित्र धार्मिक स्थल वैष्णव देवी मन्दिर जानुभएको रहेछ श्रीमतीलाई लिएर श्रीमतीको नाममा भाका लगाउनुभएको तपाईँले त्यहीँ पुगेर आफू भने बेपत्ता हुनुभयो तपाईँ त्यो के गर्नुभयो तपाईँले जे गर्नुभयो एकदम गलत गर्नुभयो न तपाईँले श्रीमतीलाई दङ्ग्याउने खोज्दाखेरि होइन अहिले तपाईँको चाहिँ घुर्क्याउन खोज्दाखेरि नै तपाईँ अप्रिय घटनामा पर्नुभयो कि सूर्यजी है तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने मैले फोटो पनि देखिरहेको छु सूर्यजीको सबै थोक मदिरा पनि मदिरा सबै थोक होइन होइन श्रीमानले यस्तो गर्दाखेरि
श्रीमती सहित परिवार कति पीडा हुन्छ भन्ने कुरा सुरेशजी तपाईले महसुस गर्दिनुस् र तपाई यही घर परिवारको लागि भनेर घर फर्किनुहोस् म यो भन्न चाहन्छु र अहिले हामीले भारतको विभिन्न कुना काप्चामा बसेर हेर्नु हुने नेपाली भाषी नेपाली दर्शकहरूलाई म भन्न चाहन्छु कि उहाँलाई तपाईले कहीं देख्नु भएको छ भने उहाँ चाहिँ यसरी श्रीमतीलाई अल्पत्र पारेर हिँड्नु भएको व्यक्ति हुनुहुन्छ तपाईको चाहिँ नेपाल भन्दाखेरि झै झगडा कुटपिट भइरहन्थ्यो त्यस्तो झगडा भनेर त्यस्तो झगडा पनि हुन्थेन उहाँ गाडी चलाउने ड्राइभर मान्छे हो ड्राइभर मान्छे हुनुहुन्छ उहाँसँग लाइसेन्स पनि छ उहाँले पंखा पनि चलाउन चलाउनु के बनाउनुहुन्छ टिभी पनि बनाउनुहुन्छ गाडी चलाउने नारायणघाट र बुटलको गाडी चलाउनुहुन्थ्यो कहिले कहिले घर गाउँकै पनि गाडी चलाउनुहुन्थ्यो उहाँले कहिले कहिले रक्सी खाँदा पनि मैले गाली गर्थे उहाँलाई अरुमा मैले गाली गर्थिन रक्सी खाँदाखेरि मैले गाली गर्थे छोरो छन् छोरी छन् तपाईले यस्तो रक्सी नखानु रक्सी खान हुँदैन छोराछोरीलाई भोलि भविष्यमा बिग्रिन्छन् छोराछोरीको लागि तपाईले यस्तो नगर्नु भनेर मैले भनि उहाँलाई गाली गर्थे मैले उहाँलाई गाली गर्थे मैले सधैं उहाँले त गाली भनेको तपाईले अलि न घुर्क्याउनु हुन्थ्यो कि न न तपाईले कुट्न हुन्थ्यो कि हैन श्रीमानलाई मैले गाली गर्थे उहाँलाई मैले कहिले कहिले एकदमै रक्सी खाएर नराम्रो शब्द आको बेलामा तपाईले दुई चार झापडा हान्नु पनि भएको छ हैन रक्सी खाएको बेलामा र अनि अलिकति छोराछोरीले अलि नराम्रो शब्द हेरी बोल्दाखेरि मैले उहाँलाई पिड्थे पनि मैले उहाँलाई श्रीमानलाई कुट्न तपाईले पिड्थे मैले उहाँलाई रक्सी खाएर नचाहिँदो गरेर बुङ्गै नाङै हुँदाखेरि मैले उहाँलाई पिड्थे त्यसरी तपाईले उहाँले कुट्नु हुन्थ्यो नाइ कुट्नु हुन्थेन उहाँले कहिले पनि कुट्नु भएन तपाईको पिटाइले पो न भाग्नु भएको ऊ त भगवान जान उनी मैले जान्दिन दाइ त्यस्तो त न तपाईले कुटेर पो उहाँलाई चाहिँ अब श्रीमतीले एकदम पीडा दिए मलाई मलाई धेरै कुटी भनेर उहाँ छोड्नु भएको कि उहाँलाई त मैले के भन्छु भने रक्सी खान होइन रक्सी खानै पाइन भनेर घर छोडेर हिँड्नु भयो भने बरु म घर जर्किनै ल्याएर घर राखिदिन्छु रक्सी खानको पिराले हिँड्नु भएको हो भने बरु म घरमै रक्सी ल्याएर राखिदिन्छु क्या उहाँलाई रक्सी खानै नपाएर त त्यस्तो भएको मलाई रक्सी नि गाउँमा गएर नि बुझ्न सक्नुहुन्छ कार्टुन कार्टुन रक्सी पनि ल्याएर मैले घरमा राखिदिएको रन्डी पोहरूले मलाई पैसा रक्सी खानालाई ले पैसा भनेर भन्नुहुन्थ्यो उहाँले मलाई यसरी नै भन्नुहुन्थ्यो अनि मैले भन्थेँ कहाँबाट दिने मैले पैसा मैले तपाईँलाई दिने कि छोरछोरी पाल्ने भन्थेँ मैले यसरी नै अनि मैले आफूसँग पैसा नभएर पनि साथीहरू छन् साथीहरूसित मागेर मैले घर एक कार्टुन पनि रक्सी ल्याएर राखिदिएको त्यसरी नै राखेर उहाँले खुवाएको हो कि मैले हस् अरू श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ मेरो श्रीमानलाई मैले अरू केही भन्न चाहन्न मेरो श्रीमानले जहाँ बसे पनि जुन कुनामा बसे पनि मेरो लागि नभए पनि र आमाको लागि र छोरछोरीको लागि जसरी भए पनि घरमा आउनु भन्न चाहन्छु र रक्सी नै खाने हो भने बरु म रक्सीको दोकानै खोलिदिन्छु घरमा बरु म त्यही चाहन्छु अरू केही चाहन्न उहाँलाई मैले हस् नमस्कार म्याडम नमस्कार